दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 24 गतेदेखि 26 गतेसम्म महाधिवेशनको कार्यतालिका तय गरिएको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। यही क्रममा आज हामी काङ्ग्रेसका शुभेच्छुक पूर्व प्रशासक गणेशराज कार्कीसँग सहकर्मी लिलु डुम्रेले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। म आफ्नो छात्र जीवनमा चाहिँ नेपाल विद्यार्थी सङ्घसँग आबद्ध थिएँ अथवा एक किसिमले भन्दा सक्रिय नै थिएँ र 2042 सालदेखि करिब 32 वर्ष चाहिँ म नेपाल सरकारको मन्त्रालय विभाग कार्यालय र आयोगहरूमा बसेर काम गरेँ। त्यसले गर्दाखेरि मेरा केही सीमाहरू केही मेरा पनि छन्। भनौँ न, म त्यतिखेर अब नेपाल सरकारको काम गर्दाखेरि अब संविधानको परिधि र ऐन कानुनको परिधिभित्र बसेर मैले चाहिँ अब पारदर्शी ढङ्गबाट अब अलिकति जवाबदेहीपूर्ण तरिकाबाट र खास गरेर चाहिँ एक किसिमले भन्यो भने राजनीतिक तटस्थता पोलिटिकल न्युट्रलिटीलाई बसेर अब सुशासन जनतालाई कसरी सुशासन प्रत्याभूति गर्ने छ भन्ने हिसाबले काम गरियो र त्यसको केही मेरो जवाबदेही केही जिम्मेवारी पनि छन्। र त्यो हिसाबले भन्दाखेरि म तपाईलाई यो अहिले जुन म अब अहिले त नागरिक भएँ, म सेवानिवृत्त भएपछि नागरिक पनि भएँ। नागरिक हुँदाखेरि मेरो पारिवारिक पृष्ठभूमि र मेरो विगतको विद्यार्थी कालको पृष्ठभूमिले पनि म वैचारिक हिसाबले नेपाली काङ्ग्रेससँगको नजिक छु अथवा निकट नै छु। त्यो हिसाबले नेपाली काङ्ग्रेसको एक किसिमले भन्नुहुन्छ भने म एउटा एकदमै स्ट्रङ वेल विसरै भने पनि हुन्छ, होइन, शुभचिन्तक हुँ। र त्यसैले अब नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक आन्दोलनमा 2007 सालदेखि अथवा त्योभन्दा अगाडिदेखि नै नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै जुन योगदान पुर्याएको छ त्यो नेपालको इतिहासमा एउटा अविस्मरणीय रूपमा रहेको छ। र नेपाली जनताको प्रत्येक आन्दोलन प्रत्येक चरणमा चाहिँ काङ्ग्रेस चाहिँ आशाको केन्द्रबिन्दु पनि भएको छ। र विगत अब केही वर्षहरूदेखि काङ्ग्रेसको चाहिँ यात्रा ओह्रालो लागेको छ। त्यो हामीले देखिरहेका छौँ, जनमतमा ओह्रालो लागेको छ। त्यसका केही कारणहरू छन्। अब जस्तो भनौँ न, अब पहिलो जनआन्दोलनपछि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले बहुमत दिए र त्यो बहुमत पनि अब बच्न सकेन र 62-63 सालको आन्दोलनमा काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र 2072 सालमा संविधान पनि जारी गर्यो काङ्ग्रेसकै नेतृत्वमा। तर त्यति हुँदाहुँदै पनि काङ्ग्रेसले जुन उपलब्धिहरू हासिल गरेको छ त्यो उपलब्धिलाई नेपाली जनताका बिचमा राम्रोसँग लान सकेन र त्यसको लागि चाहिँ सबभन्दा मूल रूपमा चाहिँ नेतृत्वको असफलता। र अब हिजोका दिनमा अब बिपी कोइरालाको त अब धेरै अगाडिको कुरा हो, होइन। अब हामीले त एउटा गौरवान्वित पनि महसुस गर्छौँ। उहाँको सानिध्यतामा पनि रहेर हामीले काम गर्ने अवसर पनि पायौँ। 33 सालदेखि 39 सालमा जब उहाँ भारतबाट फर्केर आउनुभयो त्यतिखेर उहाँहरूसँग धेरै नै सिक्ने मौका पनि पाइयो र अहिले पनि हामीले उहाँबाट प्राप्त गरेको ऊर्जा भनौँ न त्यो फिल गर्दाखेरि एउटा गौरवान्वित हुन्छौँ। र त्यसपछिको पुस्ता अब गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको पुस्ताले पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय योगदान पुर्याएको छ। र अहिलेको नेतृत्व चाहिँ के भयो भने अब अहिलेको खास गरेर अहिले वर्तमान नेतृत्व अब शेरबहादुर देउवाको नेतृत्व, यो नेतृत्वलाई हेर्दाखेरि उहाँको विगत भनौँ न 2046 सालको भन्दा अगाडिको उहाँको पृष्ठभूमि अत्यन्त लोभलाग्दो नै छ। अर्थात् उहाँले चाहिँ महत्त्वपूर्ण योगदान पनि पुर्याउनु भएको छ। र त्यसपछि 48 सालको आम निर्वाचनपछि उहाँ गृहमन्त्री हुनुभयो र उहाँको भूमिका त्यतिखेरसम्म पनि राम्रो नै रहेको थियो। र जबदेखि उहाँ चाहिँ कार्यकारी अधिकार प्राप्त गर्नुभयो, मुलुकको प्रधानमन्त्री हुनुभयो, त्यहाँदेखि विकृति विसङ्गतिहरूको चाहिँ सुरुवात भएको छ। यो नेपालको इतिहासमा एउटा छ। अब त्यतिखेर भन्छ अब संसद खरिद बिक्रीदेखि पजेरो संस्कृति अथवा धेरै विकृति विसङ्गतिहरू भित्रे र यतिसम्म भयो कि उहाँको नेतृत्वमा पार्टी विभाजनसम्म पनि भयो। र पार्टी विभाजन भएपछि राजाको शासनकालमा उहाँ मुलुकको प्रधानमन्त्री पनि हुनुभयो र फेरि राजाले असक्षम भनेर पनि हटाए र फेरि उहाँले गोर्खाली राजाले न्याय दिए पनि भनेर भन्नुभयो। र त्यसपछि फेरि पार्टी 2063-64 को दोस्रो जनआन्दोलनपछि पार्टी फेरि एकीकरण भयो र त्यसपछि पुराना कुराहरू धेरै मान्छेहरूले बिर्सिँदै पनि गए र सुशील कोइरालाको नेतृत्वमा 2072 सालमा अब संविधान जारी भयो
र काङ्ग्रेसकै नेतृत्वमा भयो र त्यसपछि उहाँको देहावसानपछि स्वर्गवाद देउवा नेतृत्वमा आउनुभयो र उहाँलाई अब उहाँका बिचका केही पृष्ठभूमिहरू केही गलतमै भए पनि अब उहाँले चाहिँ सचिनुहुन्छ सुध्रिनुहुन्छ र काङ्ग्रेसलाई मुलुकको एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ एउटा महत्त्वपूर्ण पार्टीको रूपमा लानुहुन्छ भन्ने थियो। तर अब तपाईँहरूले देखिहाल्नु 2074 सालको निर्वाचनमा उहाँले तिनै तहको अब भनौँ न स्थानीय निकायको निर्वाचनमा, प्रदेशको निर्वाचनमा र संसदीय निर्वाचनमा पराजित हुनुभयो र त्यो जिम्मेवारी एउटा सभापतिको हैसियतले, मुलुकको प्रधानमन्त्रीको हैसियतले उहाँले लिनु पर्थ्यो, त्यो जिम्मेवारी लिनु भएन र अब अहिले त्यतिखेर वामपन्थी पार्टीहरू अब झन्डै 2/3 बहुमतमा आयो। उहाँ नै प्रधानमन्त्री हुँदा, उहाँ नै सभापति हुँदाखेरि र त्यसपछि अहिले चाहिँ अब वामपन्थीहरूको जुन विघटन भयो अथवा वामपन्थी पार्टीहरूको जुन विभाजन भयो त्यसले फेरि पनि उहाँले चाहँदा नचाहँदै पनि मुलुकको प्रधानमन्त्री हुनुहुन्छ र अहिले पनि सभापति हुनुहुन्छ। तर उहाँले जुन रूपमा पार्टीलाई करेक्सन गरेर पर्ने स्थिति थियो त्यो स्थिति उहाँले लिएर जानु सक्नुभएको स्थिति देखिँदैन र अहिले त अब अहिले तपाईँले भन्नुहोस् न एउटा डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल सेपरेसन अफ पावर भन्छौँ हामी, शक्ति पृथकीकरणको सिद्धान्त अब सुप्रिम कोर्टमा अब अहिले चाहिँ जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले चाहिँ अब सरकारमा पनि भागभन्डा खोज्ने, राजदूतमा पनि भागभन्डा खोज्ने र त्यसलाई चाहिँ प्रधानमन्त्रीले सहमति दिने त्यो स्थितिसम्म आयो भन्दाखेरि डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलमाथि नै मूलभूत रूपमा प्रहार भयो र उहाँको विगत शेरबहादुर देउवाको विगत जे जस्तो भए पनि होइन, उहाँले नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा विगतमा पुर्याउनु भएको योगदान जस्तोसुकै भए पनि अहिलेको उहाँको अब उमेरको कारणले पनि र उहाँको अहिले जुन भूमिका उहाँले निर्वाह गर्नुभएको छ उहाँको अब नेतृत्वलाई चाहिँ बिदा दिनुपर्ने अवस्था छ होइन। अब उहाँले चाहिँ जति सक्दो चाहिँ ससम्मान उहाँले चाहिँ नेतृत्वबाट हटेर अभिभावकको भूमिकामा बस्नुपर्ने स्थिति देखिन्छ र त्यसको लागि अब 3-4 जना मान्छेहरू अब मैदानमा देखिन्छन् होइन। जस्तो अब भन्नुहोस् न अब रामचन्द्र पौडेलै हुनुहुन्छ, वरिष्ठ नेता पनि हुनुहुन्छ र नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन उहाँको अत्यन्तै महत्त्वपूर्ण योगदान छ, अतुलनीय योगदान छ र एक किसिमले भर्ने भने नेपालको अहिले कन्टेम्पोरेरी पोलिटिसियनहरूमा उहाँ चाहिँ एउटा समकालीन राजनीतिमा एकदमै टावरिङ पर्सनालिटी पनि हो र उहाँको भूमिकालाई हामीले महत्त्वपूर्ण रूपमा नै स्वीकार गर्नुपर्छ र तर पनि अब के थियो भने अब 13औं महाधिवेशनमा उहाँ विभिन्न कारणले पराजित हुनुभयो। पराजित भएपछि उहाँले अब यसपालि नेतृत्वमा चाहिँ दाबी नगरे राम्रो हुन्छ र उहाँले चाहिँ एउटा अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुहुन्छ र मुलुकलाई एउटा चाहिँ सङ्कटको बेलामा चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि उहाँले दिन सक्नुहुन्छ। तर यति चाहिँ हो अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा उहाँ चाहिँ एउटा ठुलो टावरिङ पर्सनालिटी नै हो र एक किसिमले भन्नुहुन्छ भनेदेखि अहिले जुन हामी साउथ एसियन पोलिटिक्समा हेर्छौँ त्यसमा पनि रामचन्द्र पौडेल भनेको चाहिँ अरू मुलुकका भारत पाकिस्तान जुन अहिले हाम्रो साउथ एसियाका मुलुकहरू छन् त्यहाँका धेरै राजनेताहरूसँग तुलना गर्दाखेरि उहाँको व्यक्तित्व अत्यन्तै उच्च व्यक्तित्व। तर उहाँले चाहिँ अब अहिले चाहिँ उहाँले चाहिँ एउटा अभिभावकीय भूमिका निर्वाह गरेर यो शेरबहादुर इतरको शक्तिहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ उहाँले चाहिँ नेतृत्व दिन सक्नुभयो र मिलाउन सक्नुभयो भनेदेखि उहाँको महत्त्वपूर्ण भूमिका हुनसक्छ। तर निर्वाचनको लागि अहिले अब विभिन्न परिस्थितिहरू हुन सक्छन् होइन, स्थितिले पनि त्यसलाई एउटा भूमिका निर्वाह गर्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ अभिभावकीय र यी सबै 3-4 जना अब जस्तो विमलेन्द्र निधि हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, शशाङ्क कोइराला, उहाँहरू सबैलाई मिलाएर लिएर जानुभयो भनेदेखि राम्रो हुन्थ्यो र उहाँमध्ये यी 4 जनामध्ये कसैलाई एउटा नेतृत्वमा चाहिँ उहाँले अगाडि बढाउन सक्नुहुन्छ। तर अब हामीले यसरी पनि हेऱ्यौँ एउटा चाहिँ निर्वाचन विश्लेषक अहिले चाहिँ जुन भूमिका अहिले शेखर कोइरालाले निर्वाह गरिरहनु भएको छ, देशव्यापी रूपमा जुन दौडा गरिरहनु भएको छ र हामीले पनि देशभरिको एउटा जनमतलाई चाहिँ सर्वेक्षण पनि गरेका छौँ, विभिन्न उसबाट गरेका छौँ, अब्जर्भेसनबाट पनि गरेका छौँ, मान्छेहरूसँग चाहिँ विभिन्न क्रस सेक्सन अफ द सोसाइटीका मान्छेहरूसँग इन्टरेक्सन गरेका छौँ। त्यो सबैबाट के देखिन्छ भने अहिले चाहिँ सबैभन्दा अग्रपन्थीमा शेखर कोइराला देखिनुहुन्छ र शेखर कोइरालाको के पृष्ठभूमि के छ भनेदेखि उहाँ चाहिँ अब एकाडेमिक ब्याकग्राउन्डबाट आउनुभएको, जबकि उहाँको एउटा पारिवारिक पृष्ठभूमि भनौँ न नेपालमा विश्वेश्वर प्रसाद कोइराला अथवा कृष्णप्रसाद कोइरालाको परिवारबाट ठुलो नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा ठुलो अतुलनीय योगदान छ र त्यसमा चाहिँ नेपाली जनता उहाँहरूप्रति चिर ऋणी पनि छ। त्यो हिसाबले उहाँको पारिवारिक पृष्ठभूमि पनि त्यो पनि हो। तर त्यो पारिवारिक पृष्ठभूमि भन्दा पनि उहाँ आफै नै एकदमै ऊर्जाशील हुनुहुन्छ र उहाँले चाहिँ अहिलेको समसामयिक राजनीतिलाई
र अहिले जुन उठाउनुपर्ने विषयवस्तुहरूलाई एजेन्डाहरूलाई चाहिँ राम्रोसँग सम्बोधन पनि गर्नुभएको छ, उठाउनु भएको छ नेपाली जनताका समसामयिक विषयहरूलाई पनि। र खास गरेर चाहिँ अब यो जुन अब नेपाली काङ्ग्रेसका खास गरेर आम कार्यकर्ताहरूको बिचमा चाहिँ अत्यन्तै प्रिय पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि शेरबहादुर इतर शक्तिमा सबैभन्दा महत्त्वपूर्ण मान्छे चाहिँ उहाँ हुनुहुन्छ। तर पनि अरू पनि स्वाभाविक दावेदार हुन्। विमलेन्द्र निधिको पनि परिवार पनि अब हिजो महेन्द्र नारायण निधिकै कुरा गर्ने हो भनेदेखि तराईको चाहिँ नेपाली भनौँ न यो 40-50 वर्षमा चाहिँ सबैभन्दा ठुलो पर्सनालिटी हो। र विमलेन्द्र निधिको पनि आफ्नो पनि महत्त्वपूर्ण योगदान छ। र शेरबहादुर देउवाले त अब भन्नुहुन्छ उहाँहरूको क्षमामा त 13औं महाधिवेशनमा पनि अब 14औं महाधिवेशनको लागि विमलेन्द्र निधिलाई समर्थन गर्छु भन्ने वचनबद्धता पनि दिनुभएको थियो भन्ने पनि सुन्नमा आएको छ। र उहाँ पनि महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। अब प्रकाशमान सिंह त अब गणेशमानजीको छोरा र उहाँ पनि अब विद्यार्थी आन्दोलनदेखि नै आउनुभएको छ। शशाङ्क कोइराला सबैको भूमिकालाई अवमूल्यन गर्न सकिँदैन। तर पनि यी मध्येमा चाहिँ हामीले चाहिँ हेर्दाखेरि एउटा शुभचिन्तकको नाताले हेर्दाखेरि अहिले चाहिँ सबैभन्दा अग्रपन्थी र नेपाली काङ्ग्रेसका सबै देशभरि छरिरहेका कार्यकर्ताहरूको बिचमा चाहिँ सर्वाधिक लोकप्रिय चाहिँ शेखर कोइराला हुनुहुन्छ। र उहाँहरूको धेरै हामीले हेर्दाखेरि पनि सबैको चाहना के छ भने शेखर कोइरालाले नै नेतृत्व दियो भनेदेखि काङ्ग्रेसले फेरि पनि एउटा पुनर्जीवन प्राप्त गर्न सक्छ। र हिजो काङ्ग्रेसको जुन अतीतमा जुन गौरव छ त्यो गौरवलाई फेरि पनि अगाडि बढाएर लान सक्नुहुन्छ भन्ने चाहिँ एउटा मान्छेको चाहना छ। होइन भने तपाईँले यसरी हेर्नु भने अहिले राजनीतिप्रति अत्यन्त वितृष्णा भएको छ होइन। अब जो आए पनि यस्तै हुँदो रहेछ भन्ने खालको एउटा एक किसिमको जनमानसमा फिलिङ पनि छ। त्यसलाई चिरेर फेरि मुलुकको चाहिँ भविष्य छ, मुलुकको भविष्य उज्जवल छ। र त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेस नै महत्त्वपूर्ण हुनसक्छ। किनभने अब विचारको हिसाबले सिद्धान्तको हिसाबले नेपाली काङ्ग्रेसले हिजोका दिनदेखि जुन विचार र सिद्धान्त बोकेको थियो अहिले पनि त्यसैमा नै मुलुक अगाडि बढिरहेको छ। र तपाईँहरूले देखिरहनु भएको छ वामपन्थीहरूको उहाँहरूको चाहिँ अब एकदलीय अधिनायकवादमा विश्वास गर्ने शक्ति हो। र अब प्रकारान्तरले अब संसारको विश्व परिस्थिति नै अब लोकतन्त्रप्रति अब होइन मल्टी पार्टी डेमोक्रेसीप्रति अगाडि बढेको हुनाले उहाँहरू पनि लतारिएर त आउनुभएको छ। तर पनि कता कता उहाँहरूको कमिटमेन्टप्रति अहिले पनि देखिन्छ। बेला बेलामा उहाँहरू चाहिँ अब हिजो केपी ओलीको पनि हेर्नुभयो संसदलाई चाहिँ 2 चोटि विघटन गर्ने। र हिजोसम्म उहाँहरूले चाहिँ विगत 60-70 वर्षदेखि अब एकदमै नेपाली जनताको गरिबीबाट आक्रान्त भएको समाजमा एउटा चाहिँ भन्नुहोस् न एउटा सपना देखाउनु भएको थियो। गरिब शोषित पीडितहरू सर्वहाराको चाहिँ पार्टी भनेर जुन देखाएको त्यो आखिरमा त्यो चाहिँ एकदमै भ्रम भन्ने पनि अब टुटिसकेको अवस्था छ। त्यसले गर्दाखेरि मुलुकको सर्वाधिक जनताले रुचाएको र सिद्धान्तको हिसाबले पनि विचारको हिसाबले पनि महत्त्वपूर्ण पार्टी भनेको काङ्ग्रेसै हो। र काङ्ग्रेसले नै देशको चाहिँ मुलुकको भविष्य निर्धारण गर्छ भन्ने सबै आम जनमानसमा अब त यो त करिब अब क्लियरै छ। र त्यसको लागि अब अहिलेको सन्दर्भमा सबैभन्दा उपयुक्त को हुनसक्छ भनेर तपाईँले अहिले प्रश्न गर्नुभयो मलाई। त्यसको अहिलेको अवस्थामा सबैभन्दा यो सबै 3-4 जना जुन समकालीन नेताहरू हुनुहुन्छ उहाँहरूमध्ये सबैभन्दा सर्वाधिक पपुलर चाहिँ अहिले शेखर कोइराला नै देखिनु भएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। हाम्रो साउथ एसियाको राजनीतिमा अब सत्ता र शक्तिको दुरुपयोग भएको धेरै छ, नभएको होइन। तर नेपाली जनताको चेतनाको स्तर यति माथि पुगिसकेको छ। र आखिरमा तपाईँले हेर्नुभयो भने अहिले युथ फोर्स चाहिँ आएको छ होइन। आए पनि अब तपाईँले जुन नेतृत्व तहमा आउने अब गाउँमा तपाईँले 4 जना सदस्य बढाउनु भयो भने पनि आखिरमा नेतृत्व पङ्क्ति जो छ कहीँ त्यसले परिणाममा फरक पार्ला। तर यस्तो देखिन्छ कि ओभरवेलमिङ मेजोरिटी होइन एक किसिमले जन उभारै शेखर कोइरालाको पक्षमा देखिएको छ अथवा अरू इतर शक्तिको पक्षमा देखिएको छ, संस्थापन इतरको पक्षमा भनेपछि केही ठाउँमा सत्ता शक्ति अब साधन स्रोतको दुरुपयोग गरे भने परिणाममा त्यसले खासै ठुलो असर चाहिँ पर्दैन। तर पनि त्यसमा पनि अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। कति ठाउँमा चरण तपाईँले डडेलधुरा नै एउटा उदाहरण हो, हुम्ला नै पनि अर्को उदाहरण हो, धाँधली पनि भएको छ। तर हामीले एउटा के छ भने अझै मेरो एउटा चाखको विषय पनि के भयो भने अब यो अब भनौँ न एक किसिमले जनमत अब एक किसिमले एउटा साइकोलोजिस्टहरूले जे काम गर्छ त्यो अलिकति मलाई चाखको विषय पनि भयो। र अहिले अब तपाईँले हेरिरहनु भएको छ 64 जिल्लामा त पालिका स्तरको चुनाव पनि भइसक्यो र 13 जिल्लाको 14वटा निर्वाचन क्षेत्रमा इलेक्सन पनि भइसक्यो। त्यो सबैलाई हामीले चाहिँ विश्लेषण गरेका छौँ। जतिसुकै धाँधली गरे पनि जतिसुकै सत्ता शक्तिको प्रयोग भए पनि त्यो परिणामले के देखाउँछ भने 65 देखि 70%
कतिपय ठाउँमा त अब तपाईँले मोरङमा जानुभयो, सुनसरीमा जानुभयो, 1 नम्बर प्रदेशमा जानुभयो भने त 80% भन्दा पनि बढी चाहिँ संस्थापन इतरको पक्षमा छ जनमत। र त्यसमा पनि अब तपाईँले चाहिँ इन्डिभिजुअल बेसिसमै हेर्नु भने पनि 90% चाहिँ शेखर कोइरालाको पक्षमा देखिन्छ। र अहिले एउटा मिनी जनमतकै रूपमा पनि अब अहिले 13वटा जिल्लामा 14वटा निर्वाचन क्षेत्रमा त्यसको परिणामलाई पनि हामीले विश्लेषण गरेका छौँ। र करिब अब तपाईँलाई म भन्छु 360वटा महाधिवेशन प्रतिनिधि आइ नै सक्नुभएको छ, त्यो भनेको करिब 7% हो। त्यो परिणामलाई पनि हामीले विश्लेषण गर्दाखेरि पनि त्यहाँ पनि करिब अब 210 भन्दा बढी त अब म प्रत्येक जिल्लाको हामीले हेरेका छौँ, तर 210 भन्दा त शेखर कोइरालाकै पक्षमा छ। त्यो भनेको करिब 65-70% त शेखर कोइरालाको पक्षमा देखिन्छ। र इलाकाबाट पनि एउटा इन्डिकेसन चाहिँ प्राप्त हुनसक्छ होइन। त्यो इलाकामा त अब क्रियाशील सदस्यबाट त छानिएर इलाकाको पनि निर्वाचन भइसकेका छ। त्यसको परिणामलाई पनि हामीले गम्भीर ढङ्गबाट विश्लेषण गरेका छौँ। त्यो विश्लेषणबाट के देखिन्छ भने जनमत चाहिँ संस्थापन इतरमा छ। खालि एउटै मात्रै के हुन्थ्यो भनेदेखि अहिले संस्थापन इतरमा जति पनि उम्मेदवारको रूपमा प्रस्तुत गर्नुभएको छ उहाँहरूको बिचमा चाहिँ तादात्म्य भयो, उहाँहरूको बिचमा चाहिँ अब मिलेर उठ्दैदेखि त अहिले नै बरमाला के अरे संस्थापन इतरलाई लगाइदिएको हुन्छ। तरै पनि अब अझै पनि परिणाम आउन बाँकी नै छ होइन। अब धेरै जिल्लाहरूमा महाधिवेशन परिणामपछि एउटा आउँछ, तर पनि अब हाम्रो प्रारम्भिक विश्लेषण अनुसार चाहिँ एकदमै अब संस्थापन इतरको नै अब 65-70% जनमत चाहिँ देखिन्छ। हामीले दुईवटा खालले विश्लेषण गरेका छौँ। एउटा 13 जिल्लामा अब काहीँ 25 छ, काहीँ त अब 27सम्म पनि रहेको देखिया छ। गर्दाखेरि 360वटा त महाधिवेशन प्रतिनिधि छनौटै भइसक्नु भएको छ होइन। त्यो अब तपाईँको 13 जिल्लामा त सभापतिको पनि अब डिक्लेयर भइसकेको छ भन्दाखेरि त्यो पनि परिणामलाई पनि हामीले विश्लेषण गरेर हेरेका छौँ। र साथसाथै तपाईँले 64 जिल्ला, अहिले 13 जिल्लामा मात्रै नै अब के अरे वडा लेभलको अधिवेशन हुन बाँकी रहेको 64 जिल्लाको इलाका स्तरको चाहिँ चुनाव भइसकेको छ। अब भनौँ न पालिका स्तरको निर्वाचन भइसकेको छ। त्यो सबै परिणामलाई विश्लेषण गर्दा त्यो भनेको त एक किसिमले माथि उठेर भोट हालिसके। त्यो सबै विश्लेषण गर्दाखेरि चाहिँ संस्थापन इतरमा 70% मत चाहिँ सुरक्षित देखिन्छ। अब अहिलेसम्म हेर्दाखेरि खास गरेर उहाँले अब हुन त अब अहिले जुन के अरे यो संस्थापन इतर भनेर अब प्रकाशमान सिंह, रामचन्द्र पौडेलै हुनुहुन्छ होइन। अब यदाकदा शशाङ्क कोइरालाले म पनि उम्मेदवार हुँ भनेर यदाकदा भन्ने गर्नुभएको छ। र शेखर कोइराला यो सबै एकैचोटि मिल्दिने भनेदेखि त अब त्यसमा कुनै परिणाममा कुनै शङ्का नै गर्नु पर्दैन थियो। तर पनि उहाँहरूको बिचमा चाहिँ हामीलाई के लाग्छ भनेदेखि भोलि चाहिँ सबै परिणाम आइसकेपछि उहाँहरूको बिचमा चाहिँ एउटा गम्भीर मूल्याङ्कन होला, गम्भीर छलफल होला। र मैले कता सुनेको पनि छ उहाँहरूको बिचमा एउटा एक किसिमको भद्र सहमति पनि छ। अब जिल्लाको अधिवेशन भइसकेपछि जिल्लाबाट आउने सभापतिहरू, महाधिवेशन प्रतिनिधिहरूसँग बसेर छलफल गरेपछि उनीहरूले मुख खोलिसकेपछि आफ्नो वस्तुस्थिति उहाँहरूलाई पनि थाहा हुन्छ। त्यसपछि फेरि एउटै उम्मेदवार हुन सक्ने सम्भावना प्रचुर छ होइन। तर हामीले अहिले तपाईँलाई किन पनि भनेको भनेदेखि त्यो सबै वस्तुस्थिति हामीले उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूले पनि आफ्नो ढङ्गले मूल्याङ्कन गर्नुभएको होला। तर हामीले त्यो मूल्याङ्कन गर्दाखेरि त्यो संस्थापन इतरमा पनि सबैभन्दा चाहिँ बलियो चाहिँ शेखर कोइराला देखिनु भएको छ। र अब हामीलाई के विश्वास छ भने अब शेखर कोइराला र अब शशाङ्क कोइराला एउटा परिवारको पनि भएको हुनाले उहाँहरूको एउटै मात्रै उम्मेदवार हुन्छ होइन। र अब रामचन्द्र पौडेलको त अघि नै पनि भनिहालेँ, उहाँ एकदमै ठुलो अहिले नेपालको समकालीन राजनीतिमा एउटा ठुलो पर्सनालिटी, टावरिङ पर्सनालिटी पनि हो। र उहाँले पनि अब परिस्थितिको मूल्याङ्कन गर्नुहुन्छ। र उहाँले हामीलाई विश्वास छ उहाँले पनि अब अन्तिममा अब शेखर कोइराला सबै हेरेपछि त उहाँ पनि त्यो भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ भन्ने लाग्छ। अब प्रकाशमान सिंहले पनि अब त्यो स्थितिलाई मूल्याङ्कन गर्नु होला। त्यसले गर्दाखेरि अब अन्तिममा चाहिँ हामीले देख्दाखेरि चाहिँ अब संस्थापन इतरबाट चाहिँ शेखर कोइरालाको प्रचुर सम्भावना छ। त्यसैले उहाँ जित्नुहुन्छ। अब यो के हुँदो रहेछ भने अब रामचन्द्र पौडेलको बारेमा अघि नै पनि मैले भनिहालेँ होइन। उहाँको चाहिँ ठुलो नेपालको राजनीतिमा ठुलो योगदान छ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ अब जनचाहना भनौँ न, कार्यकर्ताको चाहना चाहिँ अहिले शेखर कोइरालाप्रति देखिन्छ। उहाँलाई रामचन्द्र पौडेलले पनि के महसुस गर्नुपर्छ भने अब भोलि चुनावमा जाँदाखेरि अब जनचाहनालाई पनि त महत्त्वपूर्ण त भूमिका हुनसक्छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि अब रामचन्द्र पौडेलले म आफै नै दावा गर्ने स्थिति नहोला, मेरो विचारमा चाहिँ त्यो नहोला।
र उहाँले पनि अब एउटा त्योभन्दा पनि बढी ठुलो भूमिका उहाँ निर्वाह गर्न सक्नुहुन्छ। भोलि भनौँ न अस्तिका दिनहरूमा पनि केपी ओलीले जुन बेला चाहिँ संविधानको बर्खिलाफ अब दुईचोटि अब संसद विघटन गरेर सबभन्दा अग्रमोर्चामा त रामचन्द्र पौडेलै हुनुहुन्थ्यो र भोलि चाहिँ डेमोक्रेसीलाई चाहिँ एउटा आफ्नो गन्तव्यबाट डिरेल भयो भने पनि त्यतिखेर रामचन्द्र पौडेलको चाहिँ भूमिका हुनसक्छ भन्दाखेरि उहाँले त अझ त्योभन्दा महत्त्व अब इन्डियामा पनि तपाईँले हेर्नुभयो भने हिजो चाहिँ जयप्रकाश नारायणको त कति महत्त्वपूर्ण योगदान थियो त्यो इमर्जेन्सीको पिरियडमा। त्यस्तो मुलुकमा चाहिँ सङ्कट पर्यो भनेदेखि त्यस्तो अवस्थामा रामचन्द्र पौडेलको चाहिँ महत्त्वपूर्ण भूमिका हुनसक्छ। त्यसले गर्दाखेरि यो पार्टीको चुनाव भनेको त फर्स्ट एमङ द इक्वल न हो। अब अहिलेको नेतृत्व भनेको एकैचोटि सबैलाई चाहिँ त्यो विधि परम्परा र विधानअनुसार चल्ने हो। त्यसले गर्दाखेरि दुईवटा पावर हुनसक्छ होइन। अब नेतृत्वमा एउटा चाहिँ तपाईँको पोजिसनल पावर हुनसक्छ, अर्को पर्सनल पावर पनि हुनसक्छ। र अब पोजिसनल पावर त सभापति भयो भने हुन्छ नै होइन, त्यो त किनभने त्यो संस्थाले नै दिएको अधिकार हो। तर पर्सनल पावरले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यस कारण चाहिँ अब रामचन्द्र पौडेल जस्तो मान्छे सभापति नहुँदैमा पनि उहाँको व्यक्तित्व अवमूल्यन हुने होइन। त्यो सबै समग्र परिस्थितिले चाहिँ उहाँलाई त्योभन्दा माथि उठ्नुपर्ने चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि त्यो सबै स्थितिलाई चाहिँ उहाँले पक्कै पनि अब मूल्याङ्कन गर्नुहुन्छ र सबै मूल्याङ्कन गरेपछि उहाँहरूलाई पनि त्यो रियलाइजेसन हुन्छ। र हामी चाहिँ हामीलाई चाहिँ यो अहिले काम गरिरहँदाखेरि के लागेको छ भनेदेखि अब अन्तिममा चाहिँ अब संस्थापन इतरबाट चाहिँ अब शेखर कोइराला नै उम्मेदवार हुनुहुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ। अहिले मैले जुन तपाईँलाई भनिरहेको छु त्यो त अब त्यो पार्टी बचाउने नै त हो नि होइन। पार्टी बचाउनको लागि त रामचन्द्र पौडेलको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा इन्कार गर्न सकिँदैन। त्यो पनि पार्टी बचाउनलाई, डेमोक्रेसी बचाउनलाई र त्योभन्दा पनि बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नलाई नै रामचन्द्र पौडेल चाहिँ तयार हुनुपर्छ। किनभने उहाँले हिजो त्यो अवसर पनि पाउनुभयो। अब उहाँको चाहिँ राम्रो मत हुँदाहुँदै पनि अब चुनावमा विभिन्न कारणले उहाँ हार्नुभयो होइन। अब उहाँलाई एकचोटि अवसर पनि प्राप्त गरिसक्नुभयो र त्योभन्दा पनि ठुलो होइन। अब डेमोक्रेसीमा कतिपय मुलुकमा तपाईँले हेरिरहनु भएको छ। अब इन्डियामा पनि मोदी त कहिले पनि के अरे पार्टी प्रेसिडेन्ट भएको छैन, धेरै ठाउँमा भएका छैनन्। पार्टी प्रेसिडेन्ट हुने बित्तिकै चाहिँ त्यसको चाहिँ भूमिका चाहिँ एकदमै बढेर जाने, पार्टी प्रेसिडेन्ट नहुने बित्तिकै त्यसको भूमिका चाहिँ खुम्चिने भन्ने हुँदैन। त्यस कारण त्यो सबै परिस्थिति रामचन्द्र पौडेलले पनि, प्रकाश मानले पनि, अब प्रकाश मान नै अब संसद दलमा चाहिँ अहिले चाहिँ महत्त्वपूर्ण भूमिकामा हुन सक्नुहुन्छ होइन। भोलिको मुलुकको प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। फेरि शेखर कोइरालाले हामी चाहिँ शक्ति पनि अब सबैले मिलेर नै सबैलाई समेटेरै नै लान्छु भनेर पनि भनिसक्नु भएको छ। भन्दाखेरि हिजोको ढाँचाभन्दा अलिकति फरक ढाँचाले अहिले अब काङ्ग्रेस पार्टी अगाडि बढिरहेको हुनाले मलाई चाहिँ यो अरू अन्यथा हुन्छ जस्तो नै लाग्दैन। सबैलाई नै व्यवस्थापन गर्नुपर्छ। सबैले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएका छन् होइन। अब तपाईँ यही नै भन्नुहोस् न, भोलिका दिनमा पनि प्रकाशमान सिंहको, विमलेन्द्र निधिको, शशाङ्क कोइरालाको महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसपछि युथहरू छन्, अब गगनहरू छन्, विश्वप्रकाशहरू छन्, चन्द्र भण्डारी छन्, धनराज गुरुङहरू, प्रदीप पौडेल, गुरु घिमिरे लगायत होइन। अब छन् धेरै युथहरू छन्, उहाँहरूको पनि अब चाहिँ महत्त्वपूर्ण भूमिका हुनसक्छ। त्यस कारण गर्दाखेरि त्यसपछि पनि अर्को चुनावमा पनि प्रकाशमान सिंह, अब भोलि भन्नुहोस् न महेश आचार्य, तपाईँको चाहिँ विमलेन्द्र निधि, उहाँहरूको भूमिका त अझ पनि बढेर जान सक्छ। र त्यसले गर्दाखेरि अबको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसको युथ र अब प्रौढ अवस्थामा पुगेका नेताहरूको सम्मिश्रणबाट नै नेतृत्व चाहिँ बन्छ। त्यसले गर्दाखेरि अब काङ्ग्रेसको भविष्य चाहिँ 14औं महाधिवेशनपछि अझ उज्जवल हुन्छ भन्ने मलाई लाग्छ। नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।